What's up guys, स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा। केही दिनदेखि म अलिकति रेगुलरली अपलोड गरिरहेको थिएँ युट्युबमा र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई सिबिल कट सिकाउन जाँदैछु। सिबिल कट यसलाई जसलाई डाइनामो सफल भनेर पनि चिनिन्छ है। यो चाहिँ थास फिट्ने एकदमै राम्रो टेक्निक हो है। यो फल्स कट पनि हो है। यो चाहिँ हरेक बिगिनर कार्डिस्टले यो सबभन्दा फर्स्टमा सिकेको 200 मुभ हो है। यो मुभ सजिलो चाहिँ छैन, म ढाड्दिन है। यो एकदमै गाह्रो छ। यसलाई सिक्नलाई 3-4 महिना कम्तीमा पनि लाग्छ है। पत्याउनु नहोला, 4-5 महिना चाहिँ मैले एकदमै रङली सिकिरहेको थिएँ हैन। मैले इन्डियन कुनै एउटा युट्युब च्यानलबाट सिकेको थिएँ र त्यसमा मैले राम्ररी क्लियरली बुझाइएको थिएन र म चाहिँ आज तपाईहरुलाई सबै त्यो कुराहरू एड्रेस गरेर कसरी गर्ने, के गर्ने, यसको ट्रबल सुटिङहरु सबै इन डेप्थ ट्युटोरियल दिन जाँदैछु। सो विदाउट वेस्टिङ एनी टाइम, लेट्स मुभ अन टु ट्युटोरियल। सो गाइज, अब म तपाईहरुलाई ओभर द सोल्जर भ्यूबाट चाहिँ दिन गइरहेको छु यसको ट्युटोरियल है। मैले अलिकति यहाँ क्यामेरा अगाडि छ मेरो, त्यही भएर मलाई अलिकति हेर्न गाह्रो छ हैन। अलिकति बिग्रियो भने पनि माइन्ड नगर्दिनु होला हैन। सो मैले चाहिँ यहाँबाट यहाँ अब तपाईहरुलाई यो जी ग्रिप जुन छ यसको अलरेडी एउटा भिडियो बनाइसकेको छु जी ग्रिपको है। मैले सायद त्यो सेन्टिपेड भन्ने कार्डिस्ट्री मुभमा जी ग्रिपको बारेमा अलिकति कुरा गरेको थिएँ। आज म तपाईहरुलाई यहाँ जी ग्रिपको बारेमा पनि फेरि कुरा गर्छु हैन। यहाँनिर गर्नलाई तपाईहरुले मेकानिक्स ग्रिप भन्छौँ यसलाई हैन। 3टा औँला यहाँ हुन्छ, बिचको यो चोरी औँला यहाँ र थम यहाँ हुन्छ हाम्रो है। त्यसपछि यसलाई हामीले यसरी लिन्छौँ, जसरी एकदमै टाइटली, त्यस्तो साह्रो टाइटली नि हैन, स्क्विजै गर्ने गरी है, यसरी ग्रिप गर्छौँ है। त्यसपछि हाम्रो यो थमले जुन छ यहाँबाट आधा प्याकेटलाई यसरी उठाइन्छ है, आधा जतिलाई। त्यसपछि यसलाई यस्तो भयो नि। त्यसपछि यहाँबाट यो जुन टपमा छ यहाँबाट यो हाम्रो यो चोरी औँलाले यसरी उठाइन्छ। जो साइडबाट हेर्दाखेरि जेड जस्तो देखिने भएर यसलाई जी ग्रिप भनिएको है। सो यहाँनिर यस्तो हुन्छ, यसलाई धकल्दै मैले, त्यसपछि यसले यहाँ उठाएँ, यसलाई जी भयो हैन। तर हामीले गर्ने भनेको मोडिफाइड जी ग्रिप है। मोडिफाइड जी ग्रिपमा के हुन्छ भने यसले यहाँ धकल्दिन्छौँ, यसले यहाँ धकल्दिन्छौँ हैन। तर यो जुन हाम्रो बिचको यो औँला छ नि, यो बिचको मैले हल्लाइरहेको, यसले चाहिँ यो चोरी औँलाले लिइरहेको प्याकेटबाट नि अर्को प्याकेट उठाउँछ, जसले गर्दाखेरि यस्तो 4वटा प्याकेट बन्न जान्छ है हाम्रो। यसरी गर्दाखेरि यो तपाईहरुले अलिकति क्लियरली नदेख्नु भएको हुन सक्छ। म सेन्टिपेड भन्ने त्यो मुभको भिडियो हाल्दिन्छु, जसमा स्टार्टिङमा मैले राम्ररी इनडेप्थली कुरा गरेको छु मोडिफाइड जी ग्रिपको बारेमा है। सो म यहाँ फेरि एकपल्ट यो यहाँ, त्यसपछि यसरी यो हुन्छ। सुरुमा गर्दाखेरि तपाईहरुले स्टेप बाइ स्टेप गर्नुपर्छ है। पछि गरिसक्नु भएपछि तपाईहरुले एकदमै एक्सपर्ट भइसकेपछि नर्मली यतिकै प्याकेट ओपन गर्न सक्नुहुन्छ है त। सो फोकस। सो अब यहाँबाट आउँछ, हामीले सुरुमा यहाँ हामीले जी ग्रिप गर्छौँ हैन। जी ग्रिप गरिसकेपछि यहाँबाट यो फ्लोरिस एकदमै गाह्रो छ, तपाईहरुले एकदमै ध्यान दिएर सिक्नु होला है। यहाँनिर यसरी हुन्छ हाम्रो है। त्यसपछि हाम्रो जुन छ लेफ्ट ह्यान्डको चाहिँ जुन छ यो बिचको औँला र यो हाम्रो थम खाली छ हैन। खाली छ भन्दा नि यो दुईटालाई, दुईटा औँलाले ग्रिप गर्छ यो बेस प्याकेटलाई। त्यसपछि हामीले के गर्छौँ भने यो राइट ह्यान्डको 3टा प्याकेट जुन छ नि हैन, यो राइट ह्यान्डमा भएको यो सबै यो बिचको औँलामा पिभट भएको छ, यसलाई यसरी ढल्काइन्छौँ है। यो जुन चौकाको प्याकेट छ नि हैन, चौकाको प्याकेटको 2टा बेसमा चाहिँ जुन छ हामीले यो लेफ्ट ह्यान्डको यो बुढी औँला र यो बिचको औँलाले यसरी यसलाई यहाँ छेउमा यहाँनिर यस्तो बटममा ग्र्याब गर्छौँ र यसलाई तान्दिन्छौँ है। तानेर चाहिँ जुन छ यसलाई यसरी हामीले यहाँ अगाडि ल्याइदिन्छौँ है। हेर्न सक्नुहुन्छ कि यस प्रकारले हुन्छ। सो यहाँनिर हामी के यस प्रकारले आउँछौँ है। त्यसपछि अब अर्को ग्रिपको बारेमा भन्छु म तपाईहरुलाई। सो अर्को ग्रिप भनेको चाहिने भनेको यो जुन हाम्रो 3टा औँला छ, 3टा औँलाले चाहिँ एउटा प्याकेटलाई जुन छ यसरी ग्र्याब गर्नुपर्ने हुन्छ। राइट ह्यान्डको यो जुन यो 1-2-3टा यो औँला जुन छ यसले चाहिँ यसरी राम्ररी यसको पहिला इनिसियली यसको प्र्याक्टिस गर्नुहोस् है तपाईहरुले। यो गर्नु भएन भने अर्को हामी फर्दरली जान सक्दैनौँ। म फेरि बढाउँछु है। मोडिफाइड जी ग्रिप हुन्छ यहाँबाट। त्यसपछि हामीले यो राइट ह्यान्डलाई एकदम टिल्ट गरिदिन्छौँ यसरी है। टिल्ट गरेपछि यो चौकाको जुन छ यो हेर्नु है, लास्टमा चाहिँ मैले मुनि समाइरहेको छु। मुनि समाएर यसलाई यहाँबाट यसरी राइट ह्यान्डलाई अगाडि धकल्दिन्छौँ। त्यसपछि यसलाई तान्दिन्छौँ। तानेर चाहिँ जुन छ यसलाई फेरि हामीले यसरी अगाडि लिएर आउँछौँ। तपाईँहरूको यो प्याकेट जुन छ के अगाडि जान्छ है। यहाँबाट चाहिँ हाम्रो राइट ह्यान्डको 3टा औँला जुन छ यो खाली छ, देख्न सक्नुहुन्छ हैन। त्यसपछि हामीले 3टा औँलाले चाहिँ वरि यसलाई यो प्याकेटलाई जुन छ यसलाई यहाँनिर यसरी अहिले मैले भनेको जसरी ग्र्याब गर्छौँ है। ग्र्याब गरेर यसलाई यसरी बाहिर निकालिदिन्छौँ है। त्यसपछि फेरि हामीले जुन छ यो बिचको प्याकेट जुन छ यो टिल्ट गरिरहेको छ, हल्लिरहेको छ, यसलाई हाम्रो लेफ्ट ह्यान्डको जुन यो 2टा औँला खाली छ यसले यसरी यहाँनिर समाउँछौँ, यसलाई यहाँनिर लिएर यहाँ राख्छौँ र त्यसपछि यसलाई यसरी क्लोज गरिदिन्छौँ। यो भयो एकदमै नर्मल सिभिल भेरिएसन है। म यो नर्मल सिभिल भेरिएसन फेरि एकपल्ट भन्छु। यहाँ जान्छौँ, त्यसपछि यो दुईटाले यो जुन दुआवाला प्याकेटलाई जुन छ यसलाई ग्र्याब गर्छौँ, यसलाई यसरी तान्छौँ। त्यसपछि यसलाई यो 3टा औँलाले यहाँनिर टुप्पोमा ग्र्याब गर्छौँ, यसलाई यता लिएर आउँछौँ। फेरि यसलाई चाहिँ जुन छ यो हुकुमको प्याकेटलाई यसलाई यहाँ लिएर आउँछौँ र यसले चाहिँ यो 3टाले चाहिँ यसलाई यसरी एकछिन डिस्प्ले गर्न पनि सक्नुहुन्छ र नर्मल्ली यसरी राख्छौँ है। सो तपाईहरुले ओभर द सोल्जर भ्यूबाट केही नबुझेको कुराहरू म यहाँबाट डेमोन्स्ट्रेट गर्न ट्राई गर्छु है।
हाम्रो यहाँ यसरी धकाल्छौँ यहाँ र यहाँ यो गरेर मोडिफाइड जी ग्रिप हो है। पहिला सुरु यसलाई एकदमै राम्रो स्मुथली यसरी गर्न सक्ने प्र्याक्टिस गर्नुहोस् है। यहाँनिर यो भयो नि त। त्यसपछि हाम्रो यो जुन बिचको प्याकेट छ राइट ह्यान्डको यो यहाँ पिभिट गरिरहेको यो जुन बिचको प्याकेट छ यसको चाहिँ यो दुईवटा यहाँ र यहाँ यो जुन दुईवटा बेस छ नि होइन यसरी घुमाएर यो दुवालाई चाहिँ जुन चाहिँ यसको बेसमा तानेर यसको पछाडि ल्याएर यसरी हामीले अगाडि ल्याउँछौँ है। अगाडि ल्याइसकेपछि हाम्रो राइट ह्यान्डको तिनवटा औँला जुन छ यसले खाली हुन्छ त्यो तिनवटाले हामीले यसलाई यसरी बाहिर निकाल्छौँ। फेरि यो बिचको प्याकेट जुन छ यसलाई अघि जस्तो ग्र्याब गरेको जसरी नै हामीले यसरी यहाँ लिएर आउँछौँ र यो यसरी हामीले यहाँ राखिदिन्छौँ। यो भयो हाम्रो नर्मल सिभिल भेरिएसन है। स्वयं स्याप्टर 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 डिस्प्ले र यो भयो हाम्रो नर्मल सिभिल भेरिएसन है। यसको अलि अर्को धेरै भेरिएसन्सहरू छ होइन। म अझै अर्को भेरिएसन सिकाउन जाँदैछु। यही हो सिम्पल हो होइन। यो सिभिल कटको एकदमै कन्टिन्युसली कसरी गर्ने भनेर म चाहिँ त्यो तपाईँहरूलाई भन्न जान्छु है। सो कन्टिन्युसली गर्नलाई यहाँनिर हुन्छ है। हामीले यसलाई यहाँ राख्छौँ त्यसपछि यसलाई यहाँ ग्र्याब गर्छौँ यसरी हामीले यतिकैमा सघाउँथ्यौँ होइन। तर हामीले यही साइकललाई चाहिँ जुन चाहिँ रोटेट गर्छौँ क्या यो तिनवटा औँलाले जुन चाहिँ अड्डिरहेको यो प्याकेट छ नि यसलाई चाहिँ हामीले त्यो थम्बको यो जुन राइट ह्यान्डको थम्बमा यहाँनिर ट्याक्क अड्डाउँछौँ र चोरी औँलाले यो दुईवटाले सपोर्ट पाउँछ। यो तिनवटा औँला फेरि खाली हुन्छ है जसले गर्दाखेरि चाहिँ हामीले यो प्याकेटलाई जुन चाहिँ यहाँनिर ग्र्याब गर्न सक्छौँ र यसलाई बाहिर तान्छौँ र अर्कै प्याकेट हामीले अर्कै यसरी जसरी यसरी रोटेट गर्थ्यौँ नि होइन यो यसरी हामीले यसरी गरिरहन्छौँ है। यो तिनवटाले यसलाई यहाँ बेसमा यहाँ तल है तलनिर छोएर यसरी तान्छ यसलाई यहाँ राख्छ फेरि यसलाई गएर तान्छ गर्छ गर्दै यसरी गरिरहन्छौँ है। यहाँ भइसकेपछि हामीले चाहिँ के गर्छौँ भने यसरी डिस्प्ले गर्न खोज्नुभन्दा अगाडि यो जुन बिचको प्याकेट छ नि 5 प्याकेट भेरिएसन छ यो बिचकोलाई नि यसरी अझ 2 लाई नि 3 लाई पनि अझ स्प्लिट गरिदिन्छौँ र यसरी हुन्छ यो अर्को मेन डिस्प्ले आउँछ यो जुन 5 प्याकेट है यस्तो गरी देखिन सक्छ है। एकदमै गाह्रो छ यो मुभ। तपाईँहरूले अलिकति स्पिड स्लो गरेर हेर्न पनि सक्नुहुन्छ मल्टिपल टाइम्स हेर्नु होला है। म यो कन्टिन्युस रोटेसनवाला अझै हुन्छ मोडिफाइड जी ग्रिप त्यसपछि यहाँ बेसबाट यसलाई यहाँ तान्छौँ यहाँ तानेर तिनवटा औँलाले यहाँ ग्र्याब गर्छौँ है। त्यसपछि यो तिनवटाले चाहिँ जुन सरी मैले यहाँ क्यामेराबाट अलिकति राम्ररी हेर्न पाइनँ यो यहाँ भयो है जी ग्रिप। त्यसपछि हामीले यसलाई यहाँ टिल्ट गरेर यहाँनिर लिएर आउँछौँ यहाँनिर भएपछि तिनवटा औँलाले यसलाई यहाँ लिएर आउँछौँ त्यसपछि फेरि पहिला चाहिँ यो बिचको यो प्याकेटलाई यहाँ लिएर आउने अनि बल्ल चाहिँ थम्बले चोरी औँलाले यहाँ अड्याउने जसले गर्दाखेरि तिनवटा औँला हाम्रो फ्री हुन्छ है। त्यसपछि यो जुन तलको प्याकेट चाहिँ अलिकति बाहिर निस्केको हुनुपर्छ जसले गर्दाखेरि यसले समात्न अलिकति इजियर होस् है। यहाँ अलिकति मलाई गाह्रो भयो यसरी हामीले यसरी बाहिर निकाल्छौँ फेरि यो प्याकेटलाई जुन छ यो बिचकोलाई यसरी पछाडि ल्याउँछौँ यहाँ गर्छौँ अनि 5 प्याकेटवाला त्यो डिस्प्ले देखाउनलाई चाहिँ बिचको प्याकेटलाई नि अझै एकपल्ट स्प्लिट गर्दैछ यो यहाँ आउँछ यसरी हाम्रो 5वटा प्याकेटको यसरी हामीले डिस्प्ले गर्छौँ है। म एकपल्ट नबोलिकन यसरी सरल देखाउँछु तपाईँहरूलाई यहाँ हुन्छ त्यसपछि यसलाई यहाँ लिएर आउँछौँ र यसरी यसलाई एक्सटेन्ड गर्छौँ र बल्ल हामीले गर्छौँ है। तपाईँहरूले अझै राम्रोसँग हेर्नु होला है। आउन नि कस्तो गाह्रो मानिरहेको छ अहिले यहाँ त्यसपछि यो तिनवटा प्याकेटले एकदम मजाले ग्रिप गर्नुपर्छ है। अलिक स्लोली गर्नुभयो भने झर्छ है एकदमै टाइटली गर्नु होला यहाँ र यहाँ है। त्यो भनिहालेँ यो मुभ सजिलो छैन एकदमै गाह्रो छ। मलाई नर्मली यो जी ग्रिप ओपन गर्नलाई नै 3-4 दिन लागेको थियो है। यहाँबाट म एकदमै फाइनल एकपल्ट चाहिँ जुन छ यसको देखाउन जाँदैछु है। तपाईँहरूले फल्स कट कसरी हुन्छ भनेर सोच्नुहुन्छ भने 6 लाई यहीँ राखेँ मैले है। त्यसपछि यहाँनिर यसलाई यहाँनिर हुन्छ यसलाई ल्याउँछौँ त्यसपछि यसलाई हामीले यसरी डिस्प्ले गर्छौँ। डिस्प्ले ल्याएर मैले तपाईँहरूलाई क्लोज गर्ने भनेको थिएँ होइन। क्लोज गर्दाखेरि चाहिँ जुन 6 को प्याकेट जुन छ अलिकति बाहिर निस्केको हुन्छ त्यसलाई हामीले यसरी निकाल्छौँ निकालेर चाहिँ यसरी हामीले नर्मली क्लोज गरिदिन्छौँ जसले गर्दाखेरि 6 माथि हुन्छ पुरै कम्प्लिट फल्स कट हुन्छ है। क्लोजरलाई चाहिँ यहाँनिर हेर्नु होला है। सो मैले फेरि भन्छु यसलाई बन्द गरेर यहाँनिर हुन्छ हाम्रो त्यसपछि यसले 2 ले यहाँ ग्र्याब गर्छौँ त्यसपछि यसलाई यहाँबाट यसरी यहाँबाट सो यहाँबाट यहाँ लिएर आउँछौँ र यो 2 चाहिँ यहाँ मुनि जान्छ यसरी लास्टको प्याकेट चाहिँ निस्केको हुन्छ जसलाई हामीले यसरी ल्याउँछौँ है। तपाईँहरूले कति भिडियो देख्नुभयो होला जसमा हामीले यस्तो गर्छौँ यस्तो गर्छौँ यस्तो गर्छन् होइन। त्यसपछि लास्टकोमा चाहिँ जुन छ 100 फ्यान बनाएर नर्मलको प्याकेट चाहिँ माथि राखिदिएर यसरी ड्रप गरेर यसरी क्लोज गरेको देख्नुभएको होला होइन। त्यो पनि यही भेरिएसनमा यसरी नै बेस्ट छ होइन। त्यो लास्टको प्याकेटलाई जुन छ यथाशीघ्र राख्ने हो होइन। तपाईँहरूले के गर्न सक्नुहुन्छ सिक्नलाई भने यो स्टकको प्याकेट जुन छ पल्टाएर सिक्नुहोस् जसले गर्दाखेरि फल्स कट कसरी हुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा पाउनु सजिलो हुन्छ है। कुन प्याकेट कहाँ गएको छ भनेर यहाँबाट हेर्न पनि सजिलो हुन्छ। म लास्ट एकपल्ट भन्छु है। तपाईँहरूले मोडिफाइड जी ग्रिप गर्नुहुन्छ त्यसपछि मोडिफाइड जी ग्रिप त्यसपछि एकदमै बेसमा समात्नुहुन्छ है 2 को त्यसपछि यसलाई यहाँ निकाल्नुहुन्छ एक्सटेन्ड गर्नुहुन्छ 3 औँलाले यहाँ त्यसपछि यो गर्दै यसरी नर्मल्ली गइरहन्छ र तपाईँहरूले यसरी यसलाई
पछाडि गएको बेला क्लोज गर्नुहुन्छ र अगाडि ल्याउनुहुन्छ है। सो तपाईँहरूले ध्यान दिनुपर्ने कुरा कहाँ हो भने यहाँबाट तपाईँहरूको यो यहाँबाट अलिकति बेन्ड हुन गाह्रो हुन्छ है। त्यसपछि बेन्ड भए पनि यहाँनिर यसलाई अलिकति निकाल्न गाह्रो हुन्छ है, यहाँ निकाल्न गाह्रो हुन्छ। यसलाई एकदम राम्रो प्र्याक्टिस गर्नु। त्यसपछि 3टा उनीहरूले ग्र्याब गर्दाखेरि खस्छ, त्यो धेरै दिनसम्म हुन्छ। त्यसपछि फेरि तपाईँहरूले चाहिँ साइकल रोटेट गर्ने एकदमै गाह्रो हुन्छ यो मोसन बसाउन है। तपाईँहरू बिगिनर हुनुहुन्छ त्यसैले त यो सिक्दै हुनुहुन्छ होइन। त्यही भएर त्यहीमाथि अझै 5 प्याकेट डिस्प्ले गर्नु त झन् अझै गाह्रो हुन्छ है। सो एकदमै टाइम लाग्छ है। मैले भनिहालेँ मलाई 2-3 महिना त कम्तीमा पनि यसको मुभ क्र्याक डाउन गर्नलाई लागेको थियो है। भिडियोलाई एकदमै मल्टिपल टाइम धेरै एङ्गलबाट देखाएको छु मैले, 2टा एङ्गलबाट, ओभर द सोल्डर भ्यू र फ्रन्ट भ्यूबाट है। त्यो तपाईँहरूले राम्रोसँग हेर्नु होला, भिडियोलाई स्लो डाउन गरेर पज गरेर। सजिलो त छैन है, त्यही पनि सिक्नु होला। यो मुभ एकदमै बेसिक हो, चाहिन्छ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।